त्यहीसँग काकीसँग हुर्कियो बढ्यो उनीहरूको चाहिने भन्दा आत्मीयता बढ्यो कि उसलाई सानैदेखि चाहिने भन्दा बढी नजिक भयो तर यौनको मामलामा त्यसलाई त्यतिरै के गरे क्रस गर्यो कहिलेकाहीँ मान्छेले त्यसरी के गर्छ केटा पनि एकदमै यौनको मामलामा के छ अहिले पिक आवरमा छ 16 वर्षीय 22 भन्छौँ नि पहिले 16 वर्ष थियो अहिले 16 वर्ष पनि होइन 12-13 वर्षदेखि मान्छे यौनको एकदमै उत्तेजित अवस्थामा आउँछ खानपान धेरै हिसाबले गर्दा अब केटो लक्काजो मान्छ हेर्दाखेरि 14 वर्षको जस्तो पनि देखिँदैन त तर ठिक छ उसको बायोलोजिकल एज चाहिँ 14 वर्षकै होला तर उसको मेन्टली फिजिकली धेरै कुराहरू हेर्दाखेरि के छ ऊ परिपक्व छ बाउले छोरीसँग सम्बन्ध राखेर बच्चा घटेका जन्मेको घटना तपाईँले सुन्नु भएको छ देख्नु भएको छ त्यो भएर यसलाई चाहिँ हामीले एकदमै चाहिने भन्दा बढी सनसनीपूर्ण बनायौँ यौनको मामलामा त यस्ता धेरै गल्ती भएका छन् ठुल्ठुला युद्ध भएका छन् तपाईँले देख्नु भएको छ नि महिलाले किन त्यसलाई भने त त्यो घरमा त उसको जेठाजु पनि छ त्यो पनि छ उनीहरूसँग आरोप लगाएको त अझै सुरक्षित हुन्थ्यो नि त समाजले त उसलाई सान्त्वना दिन्थ्यो बाहिरीसँग यस्तो गर्ने भनेर भन्थ्यो होला नि त किन छोराईसँग उसले आरोप लगायो त त्यसको पनि त केही न केही लजिक छ उसले पनि भनिरहेछ मैले किन छोराईसँग भने त अरूलाई पनि त भन्थेँ गाउँका अरू मान्छे थिए नेपालमा हाम्रो समाजमा यौन शिक्षाको बारेमा त्यतिकै धेरै खुलेर कुरा हुँदैन पोर्न साइट हेरेर यौन शिक्षा लिइरहेको हुन्छ पोर्न साइटमा के टाइटलमा पोर्न भिडियो आउँछ तपाईँको बाउले छोरीसँग स्टेप फादर स्टेप मदर अब उसले के सिक्यो त भन्दा हामीले त त्यही सिक्यो नि त उन्मादको रोग भन्छु है त्यो उन्मादको रोग हुँदा पनि यौन चाहना एकदमै के हुन्छ बढी हुन्छ उसले यस्ता नियम कानुन समाज केही पनि हेर्दैन जहाँ भेट्यो सम्बन्ध राख्न के भइहाल्छ तयार भइहाल्छ त्यो रोगको कारणले गर्दा पनि 3-4 महिना अगाडिको कुरा हो उहाँको केटा पनि लिएर आउनु भएको थियो उहाँहरू सँगै बस्नु हुँदो रहेछ लिभिङ टुगेदरमा हुँदो रहेछ बिहा चाहिँ भएको रहेछ उहाँले आउने बित्तिकै मलाई के भन्नु हो भन्दा सर मलाई त हिस्टेरिया भएको हो मलाई जो केटा देख्ने बित्तिकै चाहना बढिहाल्छ मैले धेरैसँग सम्बन्ध राखेँ तर सरकोमा आएँ सरलाई देखेँ सरसँग पनि फिलिङ्स आइहाल्यो तर म सरलाई यसो भन्दिनँ यसको उपचार चाहियो भनेर उहाँले सिधै त्यो भन्नु है उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि बिहा भएको छोराछोरी पनि भएको होइन तर उहाँको चाहिँ समस्या के रहेछ भन्दाखेरि सालोसँग उहाँको सम्बन्ध हुँदो रहेछ केटाको केटासँग है केटाको केटासँग सालो बिना म बाँच्नै सक्दिनँ श्रीमतीलाई पनि थाहा छ होला तर अब मेरो के समस्या हो यो तर सालोले चाहिँ के गरेछ बिहा गरेर ऊ अर्कैतिर सरेको रहेछ सँगै बस्दा रहेछ अर्को तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो यो इस्युलाई सामाजिकरण गरेर एकदमै सनसनीपूर्ण बनाउनु ठिक थिएन यो काम चाहिँ केटा पक्षबाट नै गरे यस्तो गर्नु हुँदैन थियो यो मिडियामा आइसकेपछि अघि पनि मैले भने अनावश्यक प्रश्नहरू राखेँ त्यो कारणले गर्दा मानसिक रूपमा उहाँलाई एकदमै असर गरेको छ प्रभाव पारेको छ त्यसै त उहाँ गर्भवती सुन्न त के सुन्नुहुन्छ के सुन्नुहुन्न त्यो त कुनै तपाईँको ऊ भएन कि तर यहाँ चाहिँ यसरी विश्लेषण भएको त्यो मान्छे चाहिँ त्यहाँ त्यो रात त्यहाँ गएर च्याएर हेरे जस्तो कुरा गरिरहेछ कि छैन नि कसैले यो त एकदमै व्यक्तिगत पर्सनल कुरा हो नि कसैले त यहाँ भन्न सक्दैन उनीहरूदेखि बाहेक त्यो कुराको बारेमा कसैलाई थाहा नै छैन भगवान्लाई पनि थाहा छैन यो मानसिक रूपमा असर गर्ने प्रभाव पार्ने काम चाहिँ अहिले मिडियाले गरिरहेको छ त्यो महिलालाई एकदमै गाह्रो भइरहेको छ मैले हिजो भिडियो हेरेँ आर्थिक अवस्था कमजोर छ एउटा सुत्केरी महिला राम्रो खानुपर्ने अवस्था होइन दुःख व्यक्त गरिरहेछ कि तर उसलाई सहयोग गर्ने मान्छे अझैसम्म कहीँ मैले देखिनँ र मलाई त भित्री मनदेखि लाग्यो अब मलाई यदि अब म त टाढा छु होइन अब त्यस्तो कुनै माध्यम छ र उसले पैसा पाउँछ भने 5-7 हजार चाहिँ मैले उहाँलाई सहयोग गर्ने भन्ने चाहिँ मैले प्रतिबद्धता चाहिँ तपाईँहरू मार्फत पनि व्यक्त गर्छु त्यो चाहिँ न्याय पाउँछ है त्यो केटाकै हो भने त्यसको बाबु नै त्यही केटा हो केटाले नै उसलाई पालन पोषण यताउति जे अधिकार हुन्छ नि सँगै बस्नु त पाउँदैन हुर्काउने बढाउने पालन पोषण गर्ने अधिकार दिने नागरिकता दिने नाम दिने सबै दिने काम चाहिँ के गर्नु पर्यो मुस्लिम बाबु आमाले दिनु पर्यो जसको भए पनि तपाईँको यो मुस्लिममा चाहिँ के भनिँदो रहेछ भन्दाखेरि दुध मात्रै बार्ने सेक्सको मामलामा अरू के पनि बार्नु पर्दैन आमालाई गर्नु भएन सम्बन्ध राख्नु भएन अरूसँग पाए दिदी बहिनी दाजुभाइ भएन बहिनी दाजुभाइ होइन बाबु छोरी त्यो दुध बार्नु पर्यो स्वागत छ दर्शकबिन तपाईँले फ्रेममा देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर पक्कै पनि आज हामीसँग हुनुहुन्छ मनोविद गोपाल ढकाल हुनुहुन्छ हामी अहिले सुर्खेतको एउटा काण्ड छ आमाचोरको काण्ड त्यो सम्बन्धित हामीले विशेष कुराकानी गर्नेछौँ सर स्वागत छ कार्यक्रममा धन्यवाद आराम हुनुहुन्छ एकदम ठिक छ हजुरले चाहिँ यो विषयलाई कसरी लिनुभएको छ सर एउटा भुल हो मान्छेले एउटा मानवले यस्ता भुलहरू धेरै गर्छ यौनको मामलामा पनि भुल हुनु स्वाभाविक हो है किन स्वाभाविक हो भन्दाखेरि यौन भन्ने कुरा प्राकृतिक कुरा हो जैविक कुरा हो जसले पनि चाहना गर्छ है यौनको चाहना सबैलाई हुन्छ यो नेचरले प्रकृतिले नै हामीलाई यो यौन दिएको छ र हाम्रो जन्म पनि यौनबाटै भएको हो
त्यो भएको कारणले गर्दा महिलाले पनि भनिराख्नु भएको छ यो एउटा भुल भयो। यो भुल हुनुको पछाडि शिक्षाको पनि अभाव रहेछ उहाँले भन्नुभएको छ। गर्व त रह्यो तर कसरी खेल्ने भन्ने पनि उहाँलाई जानकारी भएन। आर्थिक अवस्था कमजोर रहेछ, यो कारणले गर्दा पनि त्यसलाई म्यानेज गर्न जान्नु भएन। यो सम्बन्ध राख्न त सक्नुभयो तर त्यसलाई कसरी म्यानेज गर्ने, कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ उहाँले जान्नु भएन। अब यस्ता समस्याहरू टिनेजमा अहिले प्रशस्त छ। सम्बन्ध त हुन्छ तर म्यानेज गर्न सक्दैनन्। काठमाडौँमै पढे लेखेका केटाकेटीमा पनि त्यस्ता समस्याहरू छन्। अब त्यो त दूरदराजको एउटा महिला होइन, उहाँमा त्यो समस्या यस्ता समस्याहरू हुनु स्वाभाविक पनि हो। र यो अहिले पहिलो घटना मात्रै पनि होइन हाम्रो समाजको, अन्तिम घटना पनि पक्कै होइन। योभन्दा धेरै यस्ता घटना धेरै घटेका छन्। बाउले छोरीसँग सम्बन्ध राखेर बच्चा घटेका जन्मेको घटना तपाईँले सुन्नु भएको छ, देख्नु भएको छ। त्यो भएर यसलाई चाहिँ हामीले एकदमै चाहिने भन्दा बढी सनसनीपूर्ण बनायौँ होइन। यसले गर्दा चाहिँ मैले के देखेँ भन्दा आमा र त्यो केटा दुइटैमा अलिकति मानसिक हिसाबले जोखिम देखेँ। जोखिम छ। अहिले विभिन्न तरिकाका मान्छेहरू आमालाई गरेर चाहिँ तपाईँको इन्टरभ्यू लिइरहेछन्, कसरी सम्बन्ध राख्नुभयो, लाज लागेन भनेर भनिरहेछ। अब त गल्ती भयो बाबा, मानिब गल्ती हुन्छ मान्छेमा। यौनको मामलामा त यस्ता धेरै गल्ती भएको छन्। ठुल्ठुला युद्ध भएका छन्। तपाईँले देख्नु भएको छ नि, महाभारतको युद्ध भएको छ सेक्सको नाममा। त्यत्रा घटनाहरू दुर्घटनाहरू भएका छन्। यसलाई त हामीले भुल्नु भएन कि। र सेक्समा यति तागत हुन्छ, मान्छे मर्न पनि चाहन्छ, मार्न पनि सक्छ। एउटा पशुलाई नै हेर्नुहोस् न, एउटा गाईले गोरु खोजेको छ, त्यहाँ 10वटा गोरु भिडेर के गर्छन्, टाउको खराखोर गर्छन्। हो नि त। भनेपछि यौन त्यो त एउटा प्रकृतिले दिएको आवश्यकता रहेछ, जैविक आवश्यकता रहेछ। हामी साइकोलोजिस्टहरूले त के भन्छौँ भन्दा जसरी तपाईँलाई भोक लाग्छ नि त्यस्तै यौनको पनि चाहना हुन्छ। यो बेसिक आवश्यकता हो। यसलाई परिपूर्ति गर्नु एकदमै जरुरी छ। यौनको चाहना भयो भन्दैमा एकदमै सही गरिहाल्यो। एकदमै तपाईँले एकदमै प्रसङ्ग एकदमै परिपूर्ति चाहिँ सही तरिकाले सही ठाउँमा विवेक पुऱ्याएर गर्न सकेन भने त्यो चाहिँ समस्या हुन्छ, जोखिम हुन्छ। जस्तो गम्बुकमा जुन घटना घट्यो, अहिले प्रतिवेदन प्रहरीले के लिएको छ भन्दाखेरि यो अरू कुनै पनि कारण रहेनछ, पैसाको पनि होइन रहेछ, मात्र यौनसँग जोडिएको विषय रहेछ भनेर अनुसन्धान गरेर सरकारी वकिलको कार्यालयमा त्यो प्रतिवेदन के गरिसकेको छ, बुझाइसकेको छ। तर यौनको मामलामा यस्ता दुर्घटना हुँदा रहेछन्। तर के बुझ्नु पऱ्यो भने नि प्रकृतिमा त कुनै नियम छैन। कोसँग सम्बन्ध राख्ने भनेको प्रकृतिले छुट्याएको छ त। पशुलाई हेर्नुहोस् त, बहिनीलाई पनि गरेको छ, आमालाई पनि गरेको छ, दिदीलाई बहिनी सबैलाई गरेको छ। हामी मान्छेले मात्रै यसलाई गर्नुहुन्छ यसलाई गर्नु हुँदैन भनेर छुट्याउँछौँ। त्यो विवेक चाहिँ हामीमा छ। हामीले चाहिँ यो नियम बनाएको छौँ। हाम्रो धर्मले, हाम्रो संस्कृतिले, कानुनले बन्देज लगाएको छ, योसँग गर्ने योसँग नगर्ने। त्यसलाई चाहिँ हामीले मान्नुपर्छ। त्यसलाई मानेन भने चाहिँ त्यो के हो, अपराध हुनसक्छ। तर प्रकृतिले चाहिँ छुट्याएको छैन है, यो सृष्टिको लागि भनेर दिया हो। तिमीले जोसुकैसँग गर के सृष्टि चलाऊ भनेर दिएको। तर हामीले चाहिँ के गर्यौँ भन्दा अझ बढी चाहिँ यसलाई मनोरञ्जनको साधन बनायौँ है। अलिकति विवेक नभएका, अलिकति बुद्धि नभएका मान्छेहरूले जस्तो पशुहरूले मनोरञ्जन गर्नु पऱ्यो भने यौन मात्रै जोड्छ। तर हामी भनेको विवेकशील प्राणी भएकोले यौन मात्रै मनोरञ्जनको साधन हाम्रो लागि होइन। तर हामीले चाहिँ के गर्छौँ, अलिकति शिक्षा चेतना कम भएको मान्छेले चाहिँ यौनलाई बढी के गर्छ, मनोरञ्जनको साधन बनाउँछ। अब त्यो महिलालाई हेर्ने हो भने पनि, त्यो बच्चालाई केटालाई हेर्ने हो भने पनि उनीहरूको शिक्षा चेतना आर्थिक अवस्थालाई हेर्ने हो भने के छ त, उनीहरू अलि पछि छन्। अब उसले त्यसमा यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि त ज्ञान रहेनछ नि त। भनेपछि यौन चाहना चाहिँ के अरे बुढा चाहिँ विदेश गएको अनि उसलाई चाहिँ एकदम के अरे इच्छा भयो, एकदमै इच्छा भयो। त्यही कारणले गर्दा चाहिँ आफ्नै छोरासँग चाहिँ एकदमै सुत्न बाध्य भयो। एकदमै इच्छाको कुरा एकदमै अर्को पनि राम्रो प्रसङ्ग यहाँ ल्याउनुभयो। केटा पनि एकदमै यौनको मामलामा के छ, अहिले पिक आवरमा छ। 16 वर्षीय वयस भन्छौँ नि, पहिले 16 वर्ष थियो, अहिले 16 वर्ष पनि होइन, 12-13 वर्षदेखि मान्छे यौनको एकदमै उत्तेजित अवस्थामा आउँछ। खानपान धेरै हिसाबले गर्दा अब केटो लक्काजो मान्छ, हेर्दाखेरि 14 वर्षको जस्तो पनि देखिँदैन त। तर ठिक छ, उसको बायोलोजिकल एज चाहिँ 14 वर्षकै होला, तर उसको मेन्टली फिजिकल्ली धेरै कुराहरू हेर्दाखेरि के छ, ऊ परिपक्व छ। उसमा पनि चाहना एकदमै छ। अब महिलाको कुरा त श्रीमान हुनुहुन्न, 28 वर्षको रहेछ। र के भन्छौँ भन्दाखेरि 28 वर्ष लागिसकेपछि महिलामा अझ फेरि सेकेन्ड फेजको यौन चाहना चाहिँ के हुन्छ, बढेर आउँछ है। 28 वर्षदेखि 35 वर्षसम्ममा अझ बढी महिलाहरू चाहिँ यौनको हिसाबले चाहिँ के हुन्छन्, अलिकति बढी त्यो चाहना बढेर आउँछ। अब त्यो महिलालाई त्यो चाहना हुनु पनि के हो त, स्वाभाविक हो। र अर्को कुरा हामीले के बुझ्नु पऱ्यो भन्दा यो यौनको दायरा चाहिँ समाजअनुसार पनि फरक हुन्छ। पश्चिमी समाज हो भने यसलाई हामीले त्यति ठुलो इस्यु बनाउँदैन थियौँ। तर हाम्रो समाजमा चाहिँ के भयो त, यो फरक पऱ्यो। हाम्रै समाजमा पनि के छ भन्दाखेरि बहुपति प्रथा छ नि त। एउटै दाजुभाइका एउटा श्रीमती भनेपछि त्यो एउटा भाइले आफ्नो के छ, भाउजूसँग पनि यौन सम्बन्ध राख्छ, दाइले आफ्नो बुहारीसँग पनि के गर्छ, यौन सम्बन्ध राख्छ। त्यस्तो पनि त छ नि हाम्रो समाज। जस्तो सर छ नि, अब यौनको चाहना त उसले भनेको छ मैले गरेकै छैन, के अरे त्यस्तो सम्बन्ध उहाँसँग गाँसेकै छैन भन्छ के छोराले चाहिँ। तर हजुर भन्नुभएको छ उसँग सम्बन्ध छ भनेर। मैले भनिनँ है त्यसरी।
मैले कसैलाई कोहीसँग सम्बन्ध छ भने उनीहरू दुइटै हिसाबले यौनको हिसाबले त्यत्तिकै नै परिपक्व छन् गल्ती हुनसक्छ र महिलाकै कुराबाट जाने हो भने त्यो महिलाले किन त्यसलाई भने त त्यो घरमा त उसको जेठाजु पनि छ दियो पनि छ उनीहरूसँग आरोप लगाएको त अझै सुरक्षित हुन्थ्यो नि त समाजले त उसलाई सान्त्वना दिन्थ्यो बुहारीसँग यस्तो गर्ने भनेर भन्थ्यो होला नि त किन छोराईसँग उसले आरोप लगायो त त्यसको पनि त केही न केही लजिक छ उसले पनि भनिरहेछ मैले किन छोराईसँग भने त अरूलाई पनि त भन्थेँ गाउँका अरू मान्छे थिए संस्कार भएन हजुर संस्कार भएन त्यो आरोप उसले किन आरोप लगाएन उसलाई भन्दाखेरि जोसँग थियो त्यहीसँग भन्यो उसले आरोप लगाउने त अरू पनि ठाउँ थियो कतिले चाहिँ अंशको लागि अरू के गर्नको लागि दुःख दिनको लागि यसलाई लगायो भन्ने पनि त टिका टिप्पणी आएको छ नि त किन ती केटालाई मात्रै लाउँथ्यो त भन्ने एउटा प्रश्न हो कि अरूलाई पनि लाउन सक्थ्यो जस्तो अब यो टिनेजर पहिलेको जमाना हेर्दाखेरि त्यस्तो अवस्था 13-14 वर्षमा चाहिँ यसरी उत्तेजित हुँदैन थिए अहिले हुन थाल्यो अहिले के कारण जस्तो लाग्छ खानपान सोसियल मिडिया अहिले तपाईँ सोसियल मिडियामा हेर्नुहोस् त अहिले हामीले नेपालमा हाम्रो समाजमा यौन शिक्षाको बारेमा त्यतिकै धेरै खुलेर कुरा हुँदैन पोर्न साइट हेरेर यौन शिक्षा लिइरहेको हुन्छ पोर्न साइटमा के टाइटलमा फोन भिडियो आउँछ तपाईँको बाउले छोरीसँग स्टेप फादर स्टेप मदर अब उसले के सिक्यो त भन्दा हामीले त त्यही सिक्यो नि त त्यसको प्रभाव पनि के हुनसक्छ परेको हुन सक्छ होइन अहिले सोसियल मिडियाले त्यस्ता साइटहरूले पनि असर गरेको छ प्रभाव पारेको छ त्यसको पनि प्रभाव हो यौन शिक्षाको अभाव भयो अब ऊ पनि अलिकति उमेरमा परिपक्व नै 14 वर्षको भए पनि फिजिकल्ली तयार छ अवस्था छ महिलाको अवस्था पनि त्यो छ र अर्को कुरा के पनि देखियो भन्दाखेरि त्यो केटाको सानैमा आमा बितेको रहेछ कि आमा बितेर गयो त्यहीसँग काकीसँग हुर्कियो बढ्यो उनीहरूको चाहिने भन्दा त्यो आत्मीयता बढ्यो कि उसलाई सानैदेखि चाहिने भन्दा बढी नजिक भयो तर यौनको मामलामा त्यसलाई त्यतिरै के गरे क्रस गर्यो कहिलेकाहीँ मान्छेले त्यसरी के गर्छ यो मेन्टली चाहिँ के हुनसक्छ कहिलेकाहीँ चाहिँ अब त्यो महिलाको केसमा चाहिँ मेन्टली समस्या भन्ने चाहिँ जस्तो देखिएन होइन तर के पनि बुझ्नुपर्छ भन्दा त्यस्ता केही समस्या रोगहरू हुन्छ जसलाई हामी सेक्स एडिक्सन पनि भनेर भन्छौँ एउटा सेक्सको लत जसरी तपाईँलाई जाँड रक्सीको लत हुन्छ भने जस्तै सेक्सको पनि लत हुन्छ त्यो सेक्सको लत भएको मान्छे जोसँग पनि शारीरिक सम्बन्ध राख्न तयार हुन्छ ऊ कहिले पनि सन्तुष्ट हुन सक्दैन त्यो कारणले गर्दा पनि धेरै गर्लफ्रेन्ड बनाउँछ धेरै बोयफ्रेन्ड बनाउँछ धेरै बिहा गर्न सक्छ उसको एउटै मात्रै चाहना यौन सन्तुष्टि पुरा गर्ने हो महिलाको केसमा त्यसको नहुन पनि सक्छ हुन पनि सक्छ अर्को मेनिया भन्छौँ हामी उन्मादको रोग भन्छौँ है त्यो उन्मादको रोग हुँदा पनि यौन चाहना एकदमै के हुन्छ बढी हुन्छ उसले यस्ता नियम कानुन समाज केही पनि हेर्दैन जहाँ भेट्यो सम्बन्ध राख्न के भइहाल्छ तयार भइहाल्छ त्यो रोगको कारणले गर्दा पनि कतिपय कन्ट्रोल पनि गर्न सक्छ नि कतिपय अवस्थामा यो सेक्स चाहिँ के हो भन्दा कतिलाई चाहिँ अलिकति बढी चाहना हुन्छ कतिलाई के हुन्छ कम चाहना हुन्छ तर नियम कानुन सामाजिक मर्यादा सबै भुलेर तपाईँ त्यतैतिर मात्रै लाग्नुहुन्छ तपाईँको सबै ध्यान त्यही छ भने चाहिँ मात्रै के बुझ्नु पर्यो तपाईँमा सेक्सको लत छ अथवा सेक्ससँग सम्बन्धित समस्या छ जसलाई हामी साइकोसेक्सुअल डिसअर्डर भनेर भन्छौँ भनेर चाहिँ बुझ्नु पर्यो त्यो पनि छुट्याउन सकिन्छ है हाम्रोमा एकजना आउनु भएको थियो महिला एक दुईवटा केसहरू भन्दा तपाईँहरूलाई बुझ्न सकिलो होला एकजना महिला आउनु भएको थियो कि 38-29 वर्षको 3-4 महिना अगाडिको कुरा हो उहाँको केटा पनि लिएर आउनु भएको थियो उहाँहरू सँगै बस्नु हुँदो रहेछ लिभिङ टुगेदरमा हुँदो रहेछ बिहा चाहिँ भएको रहेछ उहाँले आउने बित्तिकै मलाई के भन्नु भन्दा सर मलाई त हिस्टेरिया भएको हो मलाई जो केटा देख्ने बित्तिकै चाहना बढिहाल्छ मैले धेरैसँग सम्बन्ध राखेँ तर सरकोमा आएँ सरलाई देखेँ सरसँग पनि फिलिङ्स आइहाल्यो तर म सरलाई यसो भन्दिनँ यसको उपचार चाहियो भनेर उहाँले सिधै त्यो भन्नु है उहाँले हाम्रो समाजले के भन्छ भन्दा त्यो हिस्टेरिया भनेको यौनको चाहना बढी हुने रोग भनेर बुझ्छ तर हिस्टेरिया चाहिँ यौन चाहना बढी हुने रोग होइन सेक्स एडिक्सन चाहिँ हो होइन उहाँमा त्यस्तै समस्या थियो होइन यस्तो समस्या लिएर पनि आउँछन् हाम्रो समाजमा यस्ता समस्या धेरै छ अर्को एकजना दिदी बहिनी आउनु भएको थियो दिदीमा चाहिँ समस्या बहिनीले लिएर आउनु भएको थियो बहिनीले के भन्नु भन्दा सर हामी केटीहरूसँग बोल्न चाहिँ उहाँ एकदमै झर्किनुहुन्छ कोहीसँग बोल्नुहुन्न तर केटाहरू गाउँतिर चाहिँ एकदमै डुल्नुहुन्छ हिँड्नुहुन्छ केटाहरूसँग एकदमै मजाले कुरा गर्नुहुन्छ हाँसी खुसी हुनुहुन्छ घर आउने बित्तिकै धेरै रिसाइहाल्नुहुन्छ सर के भएको होला श्रीमान यहाँ हुनुहुन्न भिनाजु यहाँ हुनुहुन्न विदेश हुनुहुन्छ के गरौँ श्रीमानलाई बोलाइदिँदा पो रोक्नेको हुने हो कि भनेर पनि उहाँले त्यसै पनि भन्नुभएको थियो है अर्को एकजना आउनु भएको थियो केटा उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि बिहा भएको छोराछोरी पनि भएको होइन उहाँको चाहिँ समस्या के रहेछ भन्दाखेरि सालोसँग उहाँको सम्बन्ध हुँदो रहेछ केटाको केटासँग है केटाको केटासँग सालो बिना म बाँच्नै सक्दिनँ श्रीमतीलाई पनि थाहा छ होला तर अब मेरो के समस्या हो यो तर सालोले चाहिँ के गरेछ बिहा गरेर ऊ अर्कैतिर सरेको रहेछ सँगै बस्दा रहेछ कहिले एउटा फर्ममा काम गर्दा रहेछ म चाहिँ एकदमै विक्षिप्त भएँ उसले बिहा गरेर गएपछि के गर्ने होला उसको भविष्य पनि बिगार्नु त भएन म पनि बाँच्न
गाह्रो भयो मेरो लाइफै डामाडोल भयो भनेर यसको अर्थ चाहिँ सेक्ससँग जोडिएका समस्याहरू हुँदा रहेछन् भनेर हामीले बुझ्नु पर्यो। कम गर्न अनि के गर्नु पर्छ? अब के बुझ्नु पर्यो भन्दा यौनको बारेमा एकदमै चेतना हुनु जरुरी छ। यौन शिक्षा एकदमै जरुरी छ। एक नम्बरमा खुलेर स्कुलमा पढाउनु पर्यो। यसलाई पापको रूपमा लिनु भएन, यो जैविक आवश्यकता हो। कहिलेकाहीँ यो रेड लाइट एरियाको पनि जरुरत हुनसक्छ। केही व्यक्तिहरू मैले भने नि यो शारीरिक आवश्यकता हो। तपाईँ भोक लाग्दा रेस्टुरेन्टमा आएर खानुहुन्छ, त्यस्तै भोक हो यो यौनको पनि। त्यो यौन प्यास मेट्न कहाँ जाने त? भनेपछि आइमाईले चाहिँ यौन प्यास मेटाउनुको लागि चाहिँ उसँग सम्बन्ध राखे। प्यास त सबैलाई लाग्छ नि त बाबा, उसलाई पनि लाग्यो, केटालाई पनि लाग्यो। अनि गल्ती गरे, एउटा गीत छ नि गरौँ कि के एउटा मिठो भुल भन्ने एउटा गीत छ कि मान्छेले के गर्छ त्यस्ता मिठा भुलहरू जानेर पनि गर्छ, अन्जानमा पनि गर्छ कि। र सेक्सको माहौलमा त त्यस्ता मिठा भुलहरू मान्छेले गर्नै चाहन्छ कि। फेरि भन्ने छ नि त, फेरि भोलि गरी चाहिँ उसको बच्चा भएन भने के होला? कसको? जस्तै अब उसको के अरे त्यो केटाको चाहिँ भएन भने चाहिँ गर्व चाहिँ एकदमै के होला? अब अर्को तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। यो इस्युलाई सामाजिकरण गरेर एकदमै सनसनीपूर्ण बनाउनु ठिक थिएन। यो काम चाहिँ केटा पक्षबाट नै गरे, यस्तो गर्नु हुँदैन थियो। यो मिडियामा आइसकेपछि अघि पनि मैले भने अनावश्यक प्रश्नहरू राखेँ। त्यो कारणले गर्दा मानसिक रूपमा उहाँलाई एकदमै असर गरेको छ, प्रभाव पारेको छ। त्यसैले उहाँ गर्भवती, हामी के भन्छौँ भन्दाखेरि यो बच्चा जन्माइसकिसके गर्भवती भन्दा पनि सुत्केरी महिला उहाँ। बच्चा जन्माइसकेपछि 10% महिलालाई पोस्टनेटल डिप्रेसन हुन्छ। त्यो उसको उपचार भएन भने सुसाइड हुने सम्भावना हामी देख्छौँ नि गाउँघरतिर। बच्चा पनि मारेको, आफू पनि खोलामा फालेको भनेको चाहिँ त्यो पोस्टनेटल डिप्रेसन हो। त्यो महिला पोस्टनेटल डिप्रेसनमा जान सक्छ। उसलाई एकदमै मननाम भएको छ, त्यसरी प्रश्नहरू गरिरहेछन्, केटालाई त्यसरी सोधिरहेका छन् होइन। त्यो गर्नु आफै राम्रो थिएन, गल्ती भयो। केटीले स्वीकार गरी यहाँ त डिएनए टेस्ट गरेपछि त छर्लङ्ग भइहाल्थ्यो नि। यसले थिए यति ठुलो इस्यु बनाउनु त जरुरी थिएन, तर चाहिने भन्दा के गर्यो ठुलो इस्यु बनाइयो। त्यो इस्यु बनाउने काम चाहिँ केटा पक्षबाट भयो है। केटाले नै इन्टरभ्यू दिन लगाए। कहिलेकाहीँ केटाले नै गल्ती गरेर मिडिया लगाएर चाहिँ गल्ती छोप्ने पनि प्रयास भएको छ है। जति पनि घटना भाइरल घटनाहरू भएको छ नि, यी सबै भाइरल घटनामा चाहिँ मिडिया लगाएर कानुनी उपचार होइन कि मिडिया लगाएर चाहिँ भाइरल चाहिँ तपाईँको ती घटनाहरू चाहिँ छोप्ने काम पनि भइरहेको छ। त्यो पनि हुनसक्छ। अब यदि यस्तो थिएन भने त तपाईँको डिएनए टेस्ट गरिसकेपछि त दुधको दुध पानीको पानी छुटिहाल्थ्यो, यत्रो ठुलो चर्चा पनि गर्नु पर्दैन थियो। तर अहिले चाहिँ समाजमा ल्याएर यस्ता विज्ञ भन्ने तपाईँको सामाजिक अभियन्ता भन्ने चाहिँ आएर कहिले कसैले केटाको गाली गरिरहेछन्, कसैले त्यो महिला भनेर थुक गरेर ठोकिरहेछन्। मैले नै देखेँ, उसले नै देखेँ जस्तो उसले केटीले नै हो त्यस्तो गरेको, अरूसँग सुतेर चाहिँ त्यो बच्चालाई आरोप लगाएको भन्ने प्रमाण कसैलाई थाहा छ? पहिला पनि अन्य ती कार्यहरू पनि गरिरहेको रहेछ कि उसले। कसैको हामीले के बुझ्नु पर्यो भने देखा त छैन, सुन्नेको चाहिँ। सुन्न त के सुन्नुहुन्छ के सुन्नुहुन्न त्यो त कुनै तपाईँको ऊ भएन कि। तर यहाँ चाहिँ यसरी विश्लेषण भएको, त्यो मान्छे चाहिँ त्यहाँ त्यो रात त्यहाँ गएर चियाएर हेरे जस्तो लाग्यो, जस्तो कुरा गरिरहेछ क्या। छैन नि कसैले, यो त एकदमै व्यक्तिगत पर्सनल कुरा हो नि। कसैले त यहाँ भन्न सक्दैन। उनीहरूदेखि बाहेक त्यो कुराको बारेमा कसैलाई थाहा नै छैन, भगवान्लाई पनि थाहा छैन यो भनेपछि अरू पाङदुरी मान्छेहरूले चाहिँ केटाले गल्ती गर्यो केटीले गल्ती गर्यो भनेर थुक्ने बदनाम गर्ने अधिकार त कसैको छैन नि सर। यस्तो पनि छ नि, जस्तै अब बिहे गरिसकेपछि पनि होइन एउटा महिलाले जस्तै तपाईँको सम्बन्ध जुन राख्छ नि, उसको बच्चा चाहिँ कसको भनेर बाउलाई थाहा हुँदैन कि आमालाई मात्रै थाहा हुन्छ कि सोही होइन, अरू कसैलाई थाहा हुँदैन। एकदमै त्यो पनि सही कुरा। आमालाई थाहा होला नि, आमालाई थाहा छ, त्यही भएर त आमाले भनिरहेछ। सोध्ने पनि आमालाई नै सोध्छ, कानुनले पनि सबैभन्दा पहिले त्यो बच्चा कसको भनेर सोध्ने बाउलाई सोध्दैन, आमालाई सोध्छ होइन। प्रक्रिया छ नि त त्यस्तो हो भने त। डिएनए टेस्ट छ नि त, वैज्ञानिक कुरा हो त्यो त। दुधको दुध पानीको पानी छुटिहाल्छ होइन। यत्रो चर्चा गरिराख्नुपर्ने, मिडिया लगाएर चाहिँ महिलालाई बदनाम गरिराख्नुपर्ने त कुरा केही पनि छैन यसमा। सिधै चाहिँ जसले केटाले पनि उजुरी हाल्न सक्छ, केटीले पनि उजुरी हाल्न सक्छ, दुइटैले हाल्न सक्छ। रिपोर्ट फेरि टाइममा चाहिँ किन आउँछ। अब यो डिएनए टेस्ट तपाईँको त्यस्तो रिपोर्ट आउनु पनि त्यस्तो मुद्दै हालेको छैन, उनीहरू अदालतमै गएको छैन। फेरि यसको प्रक्रिया हुन्छ जब तपाईँ अदालतमा जब जानुहुन्छ, अदालतमा गएर विवाद आउँछ त्यतिखेर, अनि त्यतिखेर अदालतले डिएनए टेस्ट गर्ने भनेर चिठी आधिकारिक सरकारी अस्पताललाई चिठी नलिकन जोसुकै गरेर जहाँसुकै गरेर डिएनए टेस्ट गर्न पनि मिल्दैन। त्यो कसैको अधिकारै हुँदैन त्यो। जब आधिकारिक चिठी आइसकेपछि मात्रै डिएनए टेस्ट गर्ने हो। उनीहरू अदालती प्रक्रियामै गएका छैन।
त्यही भएर अदालती प्रक्रियामा जान्छ यो कुरा, छिनु भान्नु हुन्छ। अहिले यो मिडियामा यसलाई अनावश्यक उचाल्यो भने चाहिँ त्यसले दुइटैको मानसिक स्वास्थ्यमा असर गर्छ, प्रभाव पार्छ र अझ त प्रभाव समाजमा पर्छ के। समाजमा अघि मैले भने नि बच्चाले चाहिँ त्यसरी सिक्दा रहेछन् कि यस्तो इस्यु आएपछि बच्चाले त हेर्छन् आमा छोराको सम्बन्ध भएर बच्चा जन्मिन्छ भनेर एउटा सानोले बुझेपछि उसको मस्तिष्कमा के बुझ्छ यस्तै गर्नुपर्ने रहेछ, त सामान्य कुरा रहेछ भन्ने कुरा बुझ्छ कि, अनि समाज विकृत हुन्छ। त्यही भएर यस्ता अनावश्यक कुराहरू गर्नु पनि जरुरी छैन। अनावश्यक व्यक्तिको इन्टरभ्यू लिएर यसलाई चाहिँ अनावश्यक उचाल्नु पनि जरुरी छैन र ठुलो मानहानिको कुरा, ठुलो मानसिक रूपमा मानहानि भन्दा पनि ठुलो मानसिक रूपमा असर गर्ने, प्रभाव पार्ने काम चाहिँ अहिले मिडियाले गरिरहेको छ। त्यो महिलालाई एकदमै गाह्रो भइरहेको छ। मैले हिजो भिडियो हेरेँ, आर्थिक अवस्था कमजोर छ, एउटा सुत्केरी महिला, राम्रो खानुपर्ने अवस्था, होइन, दुःख व्यक्त गरिरहेको छ कि, तर उसलाई सहयोग गर्ने मान्छे अझैसम्म कहीँ मैले देखिनँ। त मलाई त भित्री मनदेखि लाग्यो अब मलाई यदि अब म त टाढा छु होइन, अब त्यस्तो कुनै माध्यम छ र उसले पैसा पाउँछ भने 5-7 हजार चाहिँ मैले उहाँलाई सहयोग गर्ने भन्ने चाहिँ मैले प्रतिबद्धता चाहिँ तपाईँहरू मार्फत पनि व्यक्त गर्छु। कोही त्यस्तो छ उहाँलाई त्यो पैसा पुर्याइदिने हो भने मान्छे छ भने चाहिँ पक्कै पनि मलाई सम्पर्क गर्नुहुन्छ, म उहाँलाई आफूले सकेको कुरा चाहिँ सहयोग गर्छु होइन। जस्तै हामी कार्यक्रमको अन्तिम बेलासम्म छ होइन, अन्तिममा चाहिँ भनिदिनुहोस् अब यसको समाधान के छ त? अब समाधान त पक्कै पनि हुनुपर्छ, कानुनी समाधान हो यसको, अरू कुनै पनि बाटो केही छैन, के पनि छैन। तपाईँले कोही अभियन्ता, कोही चाहिँ तपाईँको विज्ञलाई भनेर कराएर पक्ष विक्षेप लगाएर वाद विवाद गरेर यसरी इन्टरभ्यू लिएर होइन हल्ला खल्ला गरेर झ्याली पिटेर के पनि हुनेवाला छैन। यसको कुनै पनि सोल्युसन छैन। डिएनए परीक्षण गर्ने, त्यसको लागि उजुर के अरे तपाईँको अदालत जानु पर्यो। त्यो केटालाई पनि त्यही भनेर छोडियो प्रहरीले होइन, अदालत जानुहोस् होइन। तर अब के बुझ्नु पर्यो भन्दाखेरि चाहिए उनीहरूकै अब त्यो बच्चाको न्यायको लागि भन्ने कुरा पनि आमाले कुरा गरिराख्नु भएको छ। त्यो बच्चा जसको भए पनि त्यो बच्चाले चाहिँ न्याय पाउँछ है। त्यो केटाकै हो भने त्यसको बाबु नै त्यही केटा हो, केटाले नै उसलाई पालन पोषण यताउति जे अधिकार हुन्छ नि, सँगै बस्नु त पाउँदैन, हुर्काउने बढाउने पालन पोषण गर्ने अधिकार दिने, नागरिकता दिने, नाम दिने, सबै दिने काम चाहिँ के गर्नु पर्यो? उसले बाबु आमाले दिनु पर्यो, जसको भए पनि। त्यो बच्चाको अधिकार कसैले पनि खोज्न सक्दैन, मान्य विश्वव्यापी मान्यता है यो। अब त्यहाँ हाडनाटा कराउने पनि हुनसक्छ। अब बिहा उनीहरूको दुईजनाको बिहा गरेर सँगै राखिदिने अवस्था पनि छैन, किनभने केटो के छ नाबालक, उता अर्को के छ अलरेडी विवाहित छ। कानुनी रूपमा पनि के छ यहाँ समस्या छ, बुझ्नु। सँगै बस्न पनि मिलेन, बिहा गरेर दिन पनि मिलेन, केटो नाबालक छ। तर त्यस्तो अवस्थामा पनि बच्चा जसको हो त्यो बच्चाले चाहिँ के गर्छ? अधिकार पाउँछ, बाबुकै नाम लेखिन्छ होइन। अब यसमा अब उनीहरूको हाडनाता करनी के हो? उनीहरूको हाम्रो के छ समाजमा भन्दाखेरि कहिलेकाहीँ हाम्रो समाजमा पनि फुपू चेली के भन्ने छ नि, दिन्छ के चलन छ भनेपछि केही समाजमा त्यस्तो छ। उहाँहरूको कास्ट, उहाँहरूको संस्कारमा